यो बुद्ध मन्दिरमा हामी प्यासिभ मेडिटेसनहरू गर्छौँ। बुद्धिस्ट मेडिटेसन, विपासना, आनापानसति, यस्ता बुद्धिस्ट मेडिटेसन चाहिँ यो हलमा गर्छौँ। र एउटा अर्को हल छ थेरेपी हल, त्यसमा चिकित्सा मानसिक समस्याहरू जस्तो तनाव विसर्जन अहिलेको जुन ठुलो समस्या छ, तनावलाई कसरी व्यवस्थित गर्ने, त्यसका लागि ओशोले बहुत गहन ध्यानहरू निकाल्नु भएको छ। एउटा ध्यान अहिले हलमा भइरहेछ, त्यस कारण हजुरहरूलाई यहाँ बोलाउनु पऱ्यो। त्यो ध्यान भइरहेछ नो बियोन्ड माइन्ड मेडिटेसन, मनबाट मुक्त कसरी हुने, नो माइन्ड मेडिटेसन पनि भन्छौँ उसलाई। मनका चञ्चलताबाट आफूलाई कसरी चाहिँ मुक्त गर्ने, बडो सुन्दर ध्यान हो। 7 दिनको अहिले हलमा भइराखेको छ, त्यस कारणले हामी यहाँ यो हलमा आएँ। अब हजुरहरूको बसाइ कस्तो भइरहेछ? यहाँ केही असुविधाहरू केही छ? ठिक छ सब? तनाव विसर्जन अहिलेको यो युगको यो युनिभर्सल प्रब्लम हो, च्यालेन्ज पनि हो। यो यसका अनेक प्रयोगहरू अहिले संसारमा भइरहेका छ। ओशोको देशनाको प्रचारको लागि मैले 2000देखि 2000 कोरोना सुरु हुनुभन्दा अगाडिसम्म विश्वका धेरै भ्रमण गरेँ। अनेक राउन्ड मैले लिए, भगवान्ले मलाई दिलाउनु भयो। सबै विकसित देशहरू, G20 का जुन कन्ट्रीहरू छन्, त्यसमा ध्यान र योगका अभ्यासको लागि गराउनलाई मैले एउटा के देखेँ भने, जति नै जुन देश आर्थिक रूपले सम्पन्न छ, त्यो देशमा तनाव पनि त्यतिकै सम्पन्न छ। त्यो देशमा डिप्रेसन, इन्सोमेनिया, सेजोफ्रेनिक माइन्डको बिहेभियर त्यत्तिकै बढी छ। त्यसैले आर्थिक विकास, भौतिक विकास मात्रैले मान्छेलाई सुखी बनाउन सक्दैन। यो अहिले मान्छेले रियलाइज गरिसके। 200 वर्ष अगाडिसम्म जब विज्ञानको विकास भयो, स्टिम इन्जिन बन्यो, इलेक्ट्रिसिटी बन्यो, त्यो बेलासम्म धारणा के थियो भने, जो विज्ञान विकसित हुन्छ र प्रत्येक व्यक्तिले बस्नलाई राम्रो घर पाउँछन्। घर पनि कस्तो भने वातावरणले एयर कन्डिसन, जस्तै तपाईँको हल छ, एयर कन्डिसन हैन, घर हुन्छ। एडुकेसन राम्रो हुन्छ मान्छेको, र व्यक्तिले क्यालोरी पर्याप्त मात्रामा जति चाहिन्छ शरीरलाई त्यस्तो भोजन गर्छ, र ट्रान्सपोर्टेसनको लागि उसलाई हिँड्नु पर्दैन, गाडी हुन्छन्। यस्तो समाज हामीले बनाउन सक्यो भने दुनियाँ सुखी हुन्छ भन्ने यो धारणा थियो। 100-150 वर्ष अगाडिसम्म यस्तो धारणा थियो। एडुकेसन, मान्छे के भन्थ्यो, एडुकेसन नभएर पनि मान्छे दुःखी छ, आवास नभएर पनि दुःखी छ, न्युट्रिसस भोजन पाइरहेको छैन त्यसकारण दुःखी छ। यो सबै विज्ञानले अब पुर्याइदिन्छ, त्यसपछि मान्छे सुखी हुन्छ भन्ने एउटा मनोवैज्ञानिकहरूको र विश्वमा यो धारणा थियो। अहिले अब 21वीं शताब्दीमा धेरै यस्तो कन्ट्री छ जसमा यो समस्याहरू समाधान भइसकेका छन् हैन। खाना बस्न हैन। मैले एकचोटि पहिलोचोटि जब म अमेरिका गएँ अनि मलाई कोठा जुन दियो बस्नलाई, मैले सोधेँ कि चिसो थियो धेरै,
अनि नुहाउनु मन लागेको थियो अनि मैले सोधेँ कि बाथरुममा गिजर त होला अनि कोठा मेरो एयर कन्डिसन कोठा हिटिङ होला अनि उनीहरू हाँस्न लाग्यो। मैले के पहिलोचोटि अमेरिका गएको थिएँ करिब 1.5 वर्ष अगाडि। उनीहरू हाँस्न लाग्यो। उनीहरूले भने कि तिमीहरू कहाँ के बाथरुम पनि बिना गिजरको हुन्छ र कोठा पनि बिना एयर कन्डिसनको हुन्छ। कोठा मतलब एयर कन्डिसन हो, बाथरुम मात्रै गिजर हो। त्यो पहिलोचोटि म गएको थिएँ, अब बानी यस्तै थियो। तर सबै कोठा एयर कन्डिसन भइसक्यो, सबै बाथरुममा गिजर लगाइसक्यो, तर मनुष्यको मनमा एयर कन्डिसन लगाउन त्यति सजिलो छैन। ती सबभन्दा बढी डिप्रेसन छ अहिले हैन। अमेरिकामा लगभग 50 ठुलो सहरमा बस्ने न्युयोर्क, क्यालिफोर्निया, वासिङटन डिसीमा मैले सबै ठाउँमा शिविरहरू गरेका छु। अधिकांश व्यक्तिको समस्या जुन छ त्यो मानसिक छ। खाना लाउनलाई पुगेको छ तर निद्रा लाग्दैन, फियर छ, त्यसै अननेसेसरी फियर, अनेक प्रकारका मानसिक समस्याहरू छन्। त्यसले यो जुन वैज्ञानिकहरूको धारणा थियो कि भौतिक सुविधा हामीले जुटाइदियो भने, गुड एडुकेसन, गुड हस्पिटल, सबैजनालाई राम्रो चिकित्सा, राम्रो एडुकेसन, राम्रो ट्रान्सपोर्टेसन र कम्फर्टेबल होम र न्युट्रिसस स्वादिष्ट भोजन पुर्याइदियो भने मान्छे सुखी हुन्छ। 21वीं शताब्दीमा अब वैज्ञानिकहरूले, मनोवैज्ञानिकदेखि दार्शनिकहरूले भन्न थाले इट इज नट इनफ। यतिले चाहिँ पुग्दैन, यतिले मनुष्यलाई सुखी बनाउन सकिँदैन। यो प्रुभ भइसक्यो, प्रमाणित भइसक्यो। पर क्यापिटा इन्कम अझ बढायो भने मान्छे सुखी होला, यो धारणा सिद्धिसक्यो होइन। पर क्यापिटा बढाएर, भौतिक सुविधा बढाएर मान्छे सुखी हुन सक्दैन। त्यस कारणले अब 21वीं शताब्दीमा विश्वका चिन्तकहरू पूरबतिर हेरिराखेका छन्, हाम्रीतिर। अहिले पश्चिममा हामी गरिब देश छौँ, हामी कहाँ बडो तेजीले फैलिरहेको धर्म कुन हो भने क्रिस्चियन धर्म हो। धेरै कन्भर्सन भइरहेको छ। अहिले काठमाडौँमा थाहा हुँदैन, तपाईँ गाउँमा जानुहोस्, पहाडमा, तराईमा, सुदूरपश्चिमको जिल्लाहरूमा यति तीव्र रूपले कन्भर्सन भइरहेको छ। कारण के हो भने गरिबी, पोभर्टी होइन, हाम्रो रोग हो हाम्रो गरिबी। पश्चिममा सम्पन्नता छ, त्यहाँ मैले देखेँ गजब, त्यो फास्टेस्ट ग्रोइङ रिलिजन के त्यहाँ जहाँ जति राष्ट्र सम्पन्न छ नि त्यत्तिकै नास्तिकहरूको सङ्ख्या बढी छ। कुनै धर्म विश्वास नगर्ने कुनै कन्ट्रीमा 40%सम्म मान्छे भइसके जो कुनै धर्म विश्वासै गर्दैन। खाना लाउनलाई सबै पुगिसक्यो होइन, धर्म विश्वासै गर्दैन 30 वर्ष। र एउटा अर्को आश्चर्य लाग्यो मलाई, म 2-3टा कन्ट्रीको अनुभव बताउँछु। जर्मनी, फ्रान्स र अमेरिकाका पनि केही सहर, सबै प्रदेश छैन, कुनै कुनै प्रदेश अमेरिकाको बडो कन्जर्भेटिभ छ, बडो अर्थोडक्स क्रिस्चियनहरू छन् त्यहाँ, तर कुनै कुनै जो अलि लिबरल छन्। अमेरिका एक देशभित्रै अनेक देश छ, सबैको आफ्नै कल्चर छ, आफ्नै ढङ्ग छ। दि फास्टेस्ट ग्रोइङ रिलिजन यो सम्पन्न देशमा जर्मनीमा, फ्रान्समा, अमेरिकाको क्यालिफोर्नियामा, त्यसपछि चाहिँ न्युयोर्क, डिसी, यो सब एरिया जुन समुन्नत एरिया छ त्यो एरियामा फास्टेस्ट ग्रोइङ रिलिजन चाहिँ के हो आश्चर्य लाग्ला तपाईँलाई? त्यो बुद्धिज्म इज द फास्टेस्ट ग्रोइङ रिलिजन। सबभन्दा बढी मोनेस्ट्रीहरू खुलिरहेका छन्, लामाहरू तिब्बतबाट आएर ध्यान गराइरहेका छन् होइन। त्यहाँ पश्चिममा उनीहरूलाई यो देखिरहेका छन् कि
पूरबतिर अब के समाधान छ कि विज्ञानले समाधान सुविधा त दियो, सुख दिन सकेन। अब पूरबतिर केही समाधान छ कि भनेर उनीहरूले हेरिरहेका छन्। विशेष रूपले यसमा बुद्ध धर्म, किनभने बुद्ध धर्म जुन जो बडो साइन्टिफिक रिलिजन हो, त्यसमा अन्धविश्वास त हरेक धर्ममा छ, त बुद्ध धर्ममा मिनिमम छ, अरू धर्मभन्दा कम छ अन्धविश्वास, डगमाहरू अलिक कम छ। त्यस कारणले बुद्ध धर्मले पश्चिमी जगतलाई बडो तेजीले प्रभावित गरिरहेका छ। र मलाई देखेर आश्चर्य लाग्यो, जर्मनीमा यस्तो यस्तो ध्यान कक्षाहरू मैले देखेँ, 5-5 हजार मान्छे बुद्धिस्ट मेडिटेसन गर्ने ठुला ठुला हलहरू छन्। हरेक सहरमा लामाहरूको गुम्बा छ। र यो जुन बोध हो बडो राम्रो हो कि मटेरियल एफुलेन्स इटसेल्फ, material affluence is needed for comfortable life, but material affluence itself cannot make life happy. के कमी छ, केही चिज कमी छ, त्यो त बोध भइसक्यो। के कमी छ त्यो हामीले गएर बताउँछौँ उनीहरूलाई। त्यो कमी छ अध्यात्म, स्पिरिचुअलिटी, हैन। किन मनुष्य मसिन होइन, मान्छेलाई भौतिक सुविधा जुटाइदिएर मान्छे सुखी हुनै सक्दैन, अझ दुखी हुन्छ। त्यसलाई अध्यात्म पनि चाहिन्छ, स्पिरिचुअलिटी। हाम्रो गुरु जुन हुनुहुन्छ ओशो, त्यो कुनै धर्मलाई प्रतिपादित गर्नुहुन्न उहाँले। यो धर्म विशेष, उहाँ आफै जन्मिनु भएको जैन धर्म, जैन परिवारमा, त उहाँले सबभन्दा बढी क्रिटिसाइज गरेको धर्म पनि जैन धर्म हो। यो जैन धर्ममा धेरै कुरा अवैज्ञानिकहरू हाम्रो अवैज्ञानिक भइसकेका छ धेरै कुराहरू। त्यस कारणले ओशो एउटा पहिलो गुरु हुनुहुन्छ जो यो युनिभर्सल रिलिजनको कुरा गर्नुहुन्छ, अध्यात्मको कुरा गर्नुहुन्छ। उहाँ हिन्दू धर्म, बुद्ध धर्म, क्रिस्चियन धर्म, कुनै धर्मको प्रतिपादन गर्नुहुन्न। उहाँ चाहनुहुन्छ कि विश्व आध्यात्मिक बनोस्, स्पिरिचुअल बनोस्। त्यसकारण उहाँको जीवनमा सबै धर्मका कट्टरहरू उहाँका विरोधी भए। उहाँ जहाँ जानुभयो उहाँको विरोध गरे। कट्टर धार्मिक, कट्टर हिन्दूहरूले नि पहिला उहाँमाथि हत्याको प्रयास गरे, छोरा फाग्ले। अमेरिकामा थ्यालियम थिए, क्रिस्चियन कन्ट्रीमा, इस्लामिक कन्ट्रीमा अहिले पनि उहाँको किताबहरू ब्यान छ, हैन। पाकिस्तानमा ओशोका धेरै रिडर छन्, यहाँ आइरहेका छन्। यहाँबाट दीक्षा लिएर गएका पनि धेरै मान्छे छन्। हामीले कराचीमा एउटा सेन्टर पनि खोलेका थिए, तर त्यहाँको जुन समाज छ अहिले पनि त्यो लिबरल छैन, त्यो सबै बन्द भयो। तर रिडर छन्, किताबमाथि ब्यान छ। इरानमा, इभन चाइनामा ओशोको किताबमाथि ब्यान छ। चाइना त कम्युनिस्ट कन्ट्री हो, होइन। उसले त अलि लिबरल दृष्टिकोणले सोच्नुपर्ने, तर त्यहाँ पनि ओशोको अहिले संसारमा यस्ता फ्यानेटिक कन्ट्रीहरू धेरै छन्। त्यो त बुझिन्छ कि इरानमा ब्यान छ भने बुझिन्छ, पाकिस्तानमा ब्यान छ भने बुझिन्छ, किनभने इस्लामिक कन्ट्री हो। चाइना जस्तो प्रोग्रेसिभ कन्ट्रीमा पनि ब्यान छ। किनभने ओशोले जुन कुरा गर्नुभयो त्यो त्यसलाई पचाउनलाई बडो वाइड खुल्ला मस्तिष्क चाहिन्छ, बडो लिबरल एटिच्युड चाहिन्छ सबै धर्मप्रति। त ओशोले धार्मिकताको कुरा गर्नुभयो, कुनै धर्मलाई प्रतिपादित गर्नु भएन। उहाँले त यति भन्नुभयो कि सबै धर्मको प्रारम्भ भएको थियो शान्तिको लागि, मित्रताको लागि। सबै धर्मको दि फन्डामेन्टल ट्रुथ हेर्नुहोस् न, कुनै धर्मको के छ? कम्प्यासन, करुणा। बुद्धको पनि छ, हिन्दूको पनि छ। प्रेम, लभ, कम्प्यासन, च्यारिटी। The fundamental truth behind all the religion is same.
तर विश्वमा जति युद्ध भए त्यो हेर्नुहोला भने त्यस अधिकांश युद्धको जडमा धर्म छ। आज इन्डिया र पाकिस्तानमा किन लडाइँ भइरहेछ? आज इजरायल र इरानमा किन लडाइँ भइरहेछ? त्यो लडाइँ के हो? यहुदी धर्म र इस्लामको लडाइँ हो, होइन? त्यो जो धर्म बनाएका थिए मनुष्यलाई प्रेम सिकाउनलाई, त्यही धर्मको नाउँमा आज सबभन्दा बढी हत्या भइरहेछ, मर्डर भइरहेछ। जति धर्मको नाममा जिहाद, धार्मिक जिहादको नाउँमा धेरै हत्या भएको तपाईँहरूले पढ्नु भएको होला। ओसो त्यसको विरोधी हुनुहुन्छ। उहाँ एउटा युनिभर्सल रिलिजन, आध्यात्मिकता, धर्म होइन आध्यात्मिकता, रिलिजियसनेस उहाँको नै। हिन्दू धर्म, बुद्ध धर्म, कुनै धर्मलाई प्रतिपादित गर्नुहुन्न, इसाई धर्म, उहाँ चाहिँ धार्मिकतालाई प्रतिपादित गर्नुहुन्छ। त्यसलाई तपाईँले हेर्न सक्नुहुन्छ तपोवनमा। यहाँ हामीले जिससको पनि आरती गर्छौँ प्रत्येक बिहान, होइन? यहाँ चाहिँ कृष्ण, बुद्ध, शिव, होइन, जरथुस्त्रा सबको बारेमा भगवान्ले बोल्नु भएको छ र सबको बारेमा हामीलाई आदर गर्न सिकाउनु भएको छ। यो डिफरेन्स बिट्विन अदर मास्टर र ओशोमा के छ भने अरू धर्मगुरु कुनै एक धर्मका हुन्छन्, ओशो चाहिँ धार्मिकताको गुरु हुनुहुन्छ। मैले अहिले संक्षेपमा तपाईँलाई हाम्रो धर्म ओशोको बारेमा बताएँ। अब एउटा अर्को कुरा म बताउँछु। द वर्ल्ड इज बिकमिङ अननेसेसरी सिरियस। जति सम्पन्न देश छ त्यो धर्ममा, त्यो देशमा मैले हाँसेको मान्छे नै देख्दिनँ। दुनियाँभरमा जब धर्मको प्रचारको लागि म घुम्थेँ, जति सम्पन्न देश त्यत्तिकै उदास, हाँस्दैन हाँस्ने। अब एसियामा सबभन्दा त्यो बेला सम्पन्न सुरुको दिनमा जापान थियो, अहिले त चाइना भयो, त्यो बेला जापान थियो। जापानमा मैले धेरै क्याम्पहरू गरेँ। हँसाउनै नसक्ने त्यहाँको मान्छेलाई, जोक भने पनि नबुझ्ने, जस्तो जोक भने पनि बुझ्दै नबुझ्ने, होइन? हँसाउनै नसक्ने, त्यो अननेसेसरी सिरियसनेस। ओशोको एउटा पुस्तक छ, सिरियसनेस इज ए डिजिज। गम्भीरता जुन हो यो एक रोग हो र यो जति सम्पन्न देश छ त्यसमा त्यति नै तेजीले यो रोग फैलिरहेको छ। र हाम्रै जस्तो गरिब देशमा पनि, नेपालमा पनि, हाम्रो जस्तो गरिब देशमा पनि जो जति ठुलो पदमा छन् त्यो त्यतिकै सिरियस हुँदै जान्छ। हेर्नुभयो होला, होइन? ठुलो मन्त्री, ठुलो पदमा बस्ने या धेरै धनाढ्य व्यक्तिहरूलाई नमस्कार गर्दाखेरि हामी हाँसेर नमस्कार गर्छौँ। म जब प्रोफेसनमा थिएँ, एक्टिभली प्रोफेसनमा, सिंहदरबार दौडिराख्नु पर्थ्यो, होइन? अनि मैले मेरो अनुभव बताउँछु। जति ठुलो अफसरका नमस्कार गर्यो त्यतिको हाँस कहिले पनि हाँसेर प्रत्युत्तर दिनुहुन्थेन। सो सिरियसनेस, एफिलेन्सको मान्छे त सुखी हुनुपर्ने नि, हाँस्नुपर्ने। ठुलो मान्छे त हामीभन्दा अझ प्रफुल्लित हुनु पर्ने, तर उल्टो भइरहेछ, होइन? गरिब देशमा पनि सिरियसनेस इज ग्रोइङ। एन्ड ओशोको एउटा पुस्तक छ, हजुरलाई म आग्रह गर्छु रिसेप्सनमा हेर्नु होला, मन लाग्यो भने त्यो लिएर जानु होला। यहाँ छ, बहुत फेमस किताब छ भगवानको। गम्भीरता एक महारोग हो र 21वीं शताब्दीमा यो रोगबाट सारा सम्पन्न व्यक्ति ग्रसित भइरहेको छ। म तपाईँको अनुभव बताउँछु, त मेरो आफ्नो अनुभव तपाईँलाई सेयर गर्छु। विदेशमा खास गरेर क्यानाडामा, अमेरिकामा जो बडो एफिलेट छ, जापानमा शिविर गराउँदाखेरि जो शिविरमा भाग लिनलाई त ठुलो मान्छे, किनभने सबै मानसिक समस्याले सबै ग्रसित छन्, त्यस कारणले पूर्वीय व्यक्तिहरूले केही गर्न सक्ला भन्ने आशा पनि छ। त्यो ध्यानमा दे आर इन्ट्रेस्टेड।
आउँछन् होइन। मैले ध्यान देख्थेँ ठुलो जति ठुलो गाडी वाला मान्छे आए, अब त्यहाँ सोफर भनेको ड्राइभर राख्ने त धेरै मान्छे धनीले मात्रै सक्छ, सामान्य व्यक्तिले त ड्राइभर राख्नै सक्दैन, किन ड्राइभर धेरै महँगो छ। आफै ड्राइभ गरेर आउँथ्यो। त्यो सोफर लिएर जो ड्राइभर लिएर आउने व्यक्तिहरू जो हुनुहुन्थ्यो, उहाँहरू यति सिरियस कोठामा ध्यान कक्षमा पस्दाखेरि पनि त्यो होल हललाई नै सिरियस बनाइदिने। हामीलाई हाँस्नै डर लाग्ने होइन, यस्तो सिरियस। बरु उहाँको ड्राइभर जब उहाँलाई गेट खोलेर कोठामा एकदम सलाम गरेर पठाउँथ्यो, ऊ आइसकेपछि ऊ चिया पसलमा देख्थेँ ऊ हाँसिरहेछ। हि इज मोर ह्याप्पी देन इज अ बस। उसले लाइफभरि इन्जोय गरिराखेको छ आफ्नो बसभन्दा। तर सिरियसनेस इज ए डिजिज, गम्भीरता एउटा महारोग हो। ओशो यस रोगका चिकित्सक हुनुहुन्छ। उहाँ धर्मलाई हाँस्ने, खेल्ने, नाच्ने धर्म बनाउन चाहनुहुन्छ। गोरखको पनि एउटा बानी, बहुत प्रसिद्ध बानी छ, हँसिवा खेलिवा धरिवा ध्यानम। गोरखनाथ हाम्रै यही गोर्खाकै क्षेत्रसँग पनि सम्बन्धित हुनुहुन्छ। नेपालको राजतन्त्र ल्याउनुमा पनि उहाँको आशीर्वाद छ। नेपालसँगबाट जोडिएको हुनुहुन्छ। गोरखनाथको किताब छ, त्यसको एउटा सूत्र छ, हँसिवा खेलिवा धरिवा ध्यानम, होइन। त्यो ओशोको महामन्त्र त्यही हो, हाँसौँ, खेलौँ, नाचौँ, धाम गरौँ। अब म 2-4 लाइन गोरखको सुनाउन चाहन्छु। ओशोको एउटा विशेषता म तपाईँलाई बिन्ती गरौँ। ओशो आफ्नो प्रवचनमा, धार्मिक प्रवचनहरू साधारणतः बडो गम्भीर हुन्छ, गुरुहरू बडो गम्भीर बस्नुहुन्छ। तपाईँ अहिले हाम्रो 4वटा शङ्कराचार्य हुनुहुन्छ, मैले उहाँको भिडियोहरू हेर्छु कहिलेकाहीँ। कुनै शङ्कराचार्यलाई मैले कहिले पनि हाँसेको देखेको छैन। सानो सानो कुरामा रिसाइराख्नुहुन्छ, भयङ्कर गाली गर्नुहुन्छ। शङ्कराचार्यलाई मात्रै नहेरौँ, तपाईँ कुनै पनि धर्मको चर्चमा जानुहोस्, पादरीलाई हाँसेको देख्नुहुन्न। मस्जिदमा जानुहोस्, मुल्ला हाँस्दैन। मन्दिरमा जानुहोस्, पुजारी कहिले हाँस्दैन, गम्भीर हुन्छ। यो गम्भीरता धर्मसँग जुट्यो गलत ढङ्गले, होइन। म एउटा घटना बताउँछु। सेन्ट पिटरबर्गमा एउटा चर्च छ, बडो सुन्दर चर्च छ। हामी त्यसमा गएँ, त्यहाँ सेन्ट पिटरबर्गमा हामी शिविर गर्न गएको थिएँ। अनि त्यो चर्चको नाम सुनेर गएँ। बडो सुन्दर चर्च छ, खुब बगैँचा राम्रो छ, एकदम ब्युटिफुल छ। हामी ओशो सन्यासी थियौँ, म शिविरमा, मसँग त्यहाँ रसियनहरू धेरै थिए, सबैजना हामी गएको थिएँ। अनि हाम्रो त बानी छ, हामी नहाँसिकन बस्नै सक्दैनौँ। मेरो गुरुले बानी बिगारिदिनु भएको छ। ओशोको प्रवचन तपाईँ पढ्नुहुन्छ या उहाँको किताब पढ्नुहुन्छ या प्रवचन सुन्नुहुन्छ भने तपाईँ तयार रहनुहोस् कि हरेक 15 मिनटमा 10 मिनटमा उहाँले एउटा जोक भन्नुहुन्छ। अहिले मुल्ला नसरुद्दिनको जोक भन्नु भने प्रत्येक प्रवचनमा 10-15 मिनटमा उहाँ एउटा जोक भन्नुहुन्छ। र जोक भन्दाखेरि उहाँले भेजिटेरियन जोक र नन भेजिटेरियन जोक छुट्याउनुहुन्न। खानामा मात्र भेजिटेरियनमा आउनुहुन्छ, हामीलाई भेजिटेरियन सिकाउनुहुन्छ। जोकमा उहाँले दुइटै, भेजिटेरियन र नन भेजिटेरियन दुइटै जोक भन्नुहुन्छ। हरेक 10-15 मिनटमा एउटा जोक भन्नुहुन्छ, टु मेक अस नन सिरियस, होइन। उहाँको हरेक प्रवचनमा, अहिले तपाईँले मुल्ला नसरुद्दिनको जोक सुन्नुभयो, 10 मिनट सुन्नुभयो भने फेरि अर्को जोक आइपुग्छ भनेर। हामी सेन्ट पिटरबर्गको एउटा चर्चमा गएँ। सन्यासी थिए हामीसँग, रसियन सन्यासीहरू, खुब हाँसिरहेको थिए। अनि त्यहाँको मेन प्रिस्टले हेर्नै सकेन, हाम्रो यति आनन्दित थिए। चर्चभित्र पनि हाँसे, गार्डनमा पनि हाँसिरहेको थिए। उनीहरू बडो सिरियस हुन्छ। आएर गाली गरे मेन प्रिस्टले। के गाली गरे भने, भीम
This is not club. Huh? This is a temple of God. Behave. चर्चको माथि नै खूब ठुलो अक्षरमा लेखेको थियो, गॉड इज योर फादर. हामीले हाँसिराखेको त्यो पादरीले गाली गरेपछि मैले भने सरी फादर, सरी. आई थट वाट यु हेभ रिटन अन द बोर्ड दैट दिस इज आवर फादर होम, वी एक्चुअली थॉट इट इज आवर फादर होम. बाप के घर में नहीं हंसेंगे तो कहाँ हंसेंगे? So my mistake, I thought you have written on the main gate that it is your father home. We actually realized, we actually thought that it is our father home where we can laugh, where we can smile. No, sorry, it is your home. It is not my father home. हाँस्नै दिँदैन धर्मले, हाँस्नै दिँदैन. प्रफुल्लित मान्छे चाहिन्छ यो संसारमा, आनन्दित. अहिले यदि हामी WHO को नयाँ रिपोर्ट पढ्नुहोस्, 20 मिनट जो व्यक्ति प्रत्येक दिन हाँस्छ, स्माइल मात्र होइन, स्माइल त बडो कमर्सियल स्माइल पनि हुन्छ हैन. मेरो अमेरिकाको अनुभव बताउँछु म. 2 चोटि स्माइल मैले अमेरिकामा पाउँथेँ, मात्रै 2 चोटि. एकचोटि जब अमेरिकन एयरलाइन्सको प्लेनमा चढ्दाखेरि त्यहाँ एयर होस्टेसले प्लेनमा चढ्ने बेला एकछिनको लागि स्माइल गर्छ, भेरी कमर्सियल स्माइल. यति कमर्सियल हुन्छ कि तपाईँ बस्नु हो र उसले जुस या सोध्छ वाट यु विल ड्रिङ्क. मलाई फ्रेस जुस मनपर्छ, त्यो फ्रेस जुस ल्याएर दियो. मैले इट्स भेरी टेस्टी, क्यान आई हेभ अनदर ग्लास सोद्धा साथै यति गम्भीर भएती रिसाई, त्यो कमर्सियल स्माइल गयो. मैले अमेरिकामा 2 चोटि स्माइल हेरेँ. एकचोटि प्लेनमा चढ्दाखेरि एयर होस्टेसले कमर्सियल स्माइल दिन्छ वेलकम भनेर. अर्कोचोटि कुनै डिपार्टमेन्टल स्टोरमा जब हामी पर्चेस गर्छौँ, जति बढी ठुलो बिल हुन्छ जब पेमेन्ट गर्छौँ हामी, अनि क्यासियरले एउचोटि कमर्सियल स्माइल दिन्छ. त्यो पनि बिल हेरेर. यदि 5 लाउडरको किनेको छ भने हाँस्दैन. 300-400 डलरको पर्चेस गरेको छ भने स्माइल. सो आई हेभ रिसिभ ओन्ली 2 टाइम स्माइल इन अमेरिका. द्याट मिज अल्सो भेरी कमर्सियल स्माइल होइन. त्यो स्माइल होइन. अहिले WHO के भनिरहेको छ, जब हामी हाँस्छौँ, पेट मिचिमिची हाँस्छौँ, हाम्रो शरीरमा बडो पोजिटिभ हार्मोनहरू बन्छ. डोपामाइन के नाम भन्छ, म नाम बिर्सिन्छु. डोपामाइन, यो हार्मोनहरू बन्छ हाम्रो शरीरमा, जसले क्यान्सरको सेललाई पनि मारिदिन्छ. यो मेरो भनाइ, योगीको भनाइ होइन, यो डक्टरको भनाइ हो. WHO को लेटेस्ट रिपोर्ट पढ्नुहोस्, उसले के भन्छ भने, वर्ल्ड हेल्थ अर्गनाइजेसनको, कि 20 मिनट प्रत्येक दिन व्यक्ति पेट मिचिमिची हाँस्यो भने, दिल खोलेर हाँस्यो भने, यति पोजिटिभ हार्मोन बन्छ. डोपामाइन र अरू छ, नाम मलाई सबै याद हुँदैन, 5-7वटा हार्मोनको नाम लेखेको छ. त्यो पोजिटिभ हार्मोन बन्छ. त्यो हार्मोन यति पावरफुल छ कि त्यसले क्यान्सर सेललाई पनि मारिदिन्छ, क्यान्सर पनि हुन दिँदैन होइन. त्यो हाँस्नु भनेको स्वास्थ्यको लागि बडो आवश्यक छ. हामी ओसो तपोवनमा, तपाईँलाई एउटा भन्न चाहन्छु, हेर्नु होला, यहाँ हामी 24 घन्टा हाँसिराखेका हुन्छौँ. हामी प्रत्येक एक दिनमा यहाँ ओसो सन्यासी जति हाँस्छ, सामान्यतः तपोभन्दा बाहिर 1 महिनामा पनि मान्छे त्यति हाँस्दैन, 1 वर्षमा पनि हाँस्दैन. यो गम्भीरता एक भयङ्कर रोग भएर समाजमा आएको छ. यसको उपाय हुनुपर्छ. उसको यसको औषधि गर्नुहुन्छ. त्यो किताब ल्याऊ त. उहाँको यस विषयमा 3-4वटा किताब छ, म हजुरलाई रेकमेन्ड गर्छु. र यदि तनाव व्यवस्थापनको जुन बडा ठुलो यो तनाव व्यवस्थापन
को जुन कार्यशाला छ यसको लागि सबभन्दा उपयोगी तका व्यवस्थापनको जो औषधि हो त्यो हो हाँस्नु आनन्दित भएर। त्यसका लागि 3-4वटा किताब ओशोको म रेकमेन्ड गर्छु। तपाईँहरूको बजेटले दियो भने तपाईँको अफिसको लाइब्रेरीमा यो राखिदिनुहोस् र जो व्यक्ति जति गम्भीर हुन्छ त्यसलाई एउटा किताब प्रेजेन्ट गरिदिनुहोस्। पहिलो पुस्तक छ हँसना एक महाऔषधि, ग्रेट मेडिसिन। अर्को एक पुस्तक छ ओशोको Seriousness is a disease, and it is not only a disease, it is an infectious disease. तपाईँ सिरियस मान्छेसँग बस्नुहोस्, तपाईँलाई अननेसेसरी तैँले सिरियस भयो होइन। इट इज नट ओन्ली डिजिज, इन्फेक्सियस डिजिज। अर्को किताब छ लाइफ लभ एन्ड लाफ्टर। यो त 2-3टा किताबहरूले मगाएँ। माथि तपाईँ हेर्नु भने ओशोको प्रफुल्लित जीवनको विषयमा अनेक पुस्तक छन्। खूब हाँस्नुहोस्, खूब जिउनुहोस्, प्रफुल्लित जिउनुहोस्। शरीरमा अनेक रोगहरू, प्रसन्नचित्त व्यक्तिलाई कम रोग लाग्छ। जो मान्छे जति सिरियस हुन्छ त्यसलाई, वेन यु आर सिरियस यु इन्भाइट त्यो रोगका जुन कीटाणुहरू छन्, जो ब्याक्टेरियाहरू छन्, जो त्यसलाई हामी इन्भाइट गर्छौँ इन्डाइरेक्टली। जो हामी प्रफुल्लित हुन्छौँ हाम्रो त्यो महाऔषधि हो। र तनाव विसर्जनको जो तपाईँहरूको अब्जेक्ट छ, सबभन्दा राम्रो औषधि के हो भने प्रफुल्लित बसौँ, हाँसौँ। ओशोको साहित्य प्रवचन, कुनै प्रवचन सुन्नुहोस्, ओशोले धर्मबाट गम्भीरतालाई हटाउने बहुत प्रयास गर्नुभएको छ। उहाँको कुनै विषयमा कुनै प्रवचन सुन्नुहोस्, 10-15 मिनटको बिचमा जोक आइहाल्छ हँसाउनलाई। ओशोका 700 पुस्तकमा मध्ये एउटा पुस्तक छ गोरख बानीको उहाँले व्याख्या गर्नुभएको छ। गोरखनाथ उहाँको प्रिय पात्र हुनुहुन्छ, त्यसको उहाँले व्याख्या गर्नुभएको छ। गोरखको यो पद थियो जो अहिले सुन्नुभयो, पहिलो त्यही पद थियो कि मरो हे जोगी मरो, मरो मरण है मिठा। अहङ्कारको मृत्यु बडो मिठास ल्याउँछ, हाँसिवा खेलिवा धरिवा ध्यानम। यो गोरखकै बानी हो, त्यसको व्याख्या ओशो गर्दै हुनुहुन्थ्यो। यो पुस्तकमा गोरखका अनेक पदहरूको ओशोले व्याख्या गर्नुभएको छ। यो किताबको नाम छ मरो हे जोगी मरो। तपाईँलाई इन्ट्रेस्ट लाग्यो भने माथि रिसेप्सनबाट तपाईँको अफिसमा 1 प्रति यो राखिदिनुहोस्। मान्छेको सिरियसनेस कम हुन्छ। जुन तनाव विसर्जनको लागि तपाईँको यो गोष्ठी भइरहेछ, त्यो तनाव विसर्जनको सबभन्दा सजिलो मार्गलाई के लाग्छ भने ओशोलाई पढ्न दिनुहोस् मान्छेलाई। ओशोको पुस्तक, ओशोको ध्यान र ओशोको आश्रम 2-3 दिनको लागि यहाँ पठाइदिनुहोस्। हामी उहाँलाई बिगारेर पठाइदिन्छौँ। बेबादको हाँस्नुहुन्छ 24 घन्टा। हामी जहिले पनि हाँसिरहेका हुन्छौँ, बिहानदेखि बेलुका हाँसिरहेका हुन्छौँ होइन। जसलाई मौका मिल्यो त्यही हाँस्छ र त्यसले गर्दाखेरि हामी प्रसन्न छौँ। यहाँ तपाईँलाई आश्चर्य लाग्ला, आश्रममा हामी 100 जना करिब पर्मानेन्ट बस्छौँ। मित्रहरूको लागि अरू 100 जनाको लागि अरू हामीसँग ठाउँ छ, गेस्टको लागि 150 गेस्ट पनि हटाउँछ। जो यहाँ पर्मानेन्ट बस्छन् 100 जना हामी जो बस्छौँ, हार्डली उनीहरू कहिले बिरामी हुन्छ। मेरै उमेर हेर्नुहोस्, 82 वर्ष भइसक्यो। मैले आजसम्म 1 दिन हस्पिटलमा बस्नु परेको छैन। कहिलेकाहीँ त्यो जचाउनलाई हस्पिटल जानुपर्छ केही टेस्टको लागि, तर आधा घन्टाभित्र भागेर आउँछु। मैले 82 वर्षमा 1 दिन पनि हस्पिटलमा बस्नु परेको छैन। किनभने हामी हाँस्छौँ, नाच्छौँ, हाँस्छौँ, नाच्छौँ र परमात्माले जति दिएछ त्यसमै सन्तोष गर्छौँ। जति दिएछ धेरै दिएछ, यति नै हामी भोग गर्न पाइरहेका छौँ छैन। अरू मागेर के गर्ने होइन। उचित समयमा हाम्रो जति पात्रता छ
त्यति परमात्माले हामीलाई दिइहाल्छ। त्योभन्दा बढीको तृष्णा पनि छैन। जो दिएछ त्यसमा हामी बडो आनन्दित छौँ। तपाईँहरूको यो प्रवास, तपोवनको प्रयास मङ्गलमय होस्। र यो यहाँबाट त्यस कारणले मैले यो तनाव विसर्जनको लागि मलाई मित्रहरूले भन्नुभयो त विषय यही छ। मैले त्यस भए म यस्तो प्रवचन सुनाउँछु। तनाव विसर्जनको मूल मन्त्र छ हँसिवा खेलिवा धरिवा ध्यानम। तपाईँलाई कस्तो लाग्यो होइन?